हेलो स्टुडेन्ट, वेलकम टु आवर एजुकेसनल च्यानल शुभलक्ष्मी एजुकेसनमा। आज तपाईहरुलाई हामीले प्र्याक्टिस गराउन गइरहेको छौं। एनईबीले मोडल क्वेशन 2077 मा जुन क्वेशन प्रकाशित गरेको छ, क्वेशन नम्बर 7 फाइनल अकाउन्टको, र तपाईलाई अर्को तरिकाले बुझ्दा तपाईलाई सबभन्दा गाह्रो लाग्ने क्वेशन पनि भन्न सकिन्छ यसरी। ओहो, फाइनल अकाउन्ट कति झन्झटिलो भन्न सकिन्छ हो, तर त्यो केही पनि कन्सेप्ट माइन्डबाट हटाउनुस् र अब लाग्नुस् क्वेशनतिर। पहिला क्वेशन बुझ्नु पर्यो, आन्सर गर्नको लागि। आन्सर गर्नको लागि पहिला क्वेशन बुझ्नु पर्यो नि। ल, पहिला क्वेशन बुझ्नु पर्यो। ल हेर्नुस्, द ट्रायल ब्यालेन्स अफ अ कम्पनी एज अन चैत्र 31st 2075 इज एज अन्डर पार्टिकुलर डेबिट आइएस, पार्टिकुलर क्रेडिट आइएस। अब हामीले फर्स्ट अफ अल के बुझ्नु पर्यो, डेबिट साइडको अमाउन्ट हो अनि क्रेडिट साइडको अमाउन्ट हो। यो क्रेडिट साइडको, यो डेबिट साइडको, कि त एकाउन्टको डेबिट कि त ब्यालेन्स सिटको एसेट मा जान्छ भन्ने फर्स्टमा बुझ्नु पर्यो हो। अनि अर्को कि त एकाउन्टको क्रेडिट साइड क्रेडिटलाई कि त ब्यालेन्स सिटको लायबिलिटिजमा हो। ल, पर्चेज रिटर्न छ, जस्तो भनौँ कहिले एक्स्ट्रा यतापट्टि पर्चेज, यतापट्टि पर्चेज रिटर्न दियो भने पर्चेज रिटर्नलाई चाहिँ हामीले डेबिट ल्याएर माइनसमा देखाउँछौँ है, प्लसमा चाहिँ देखाउँदैनौँ, हामीले माइनसमा देखाउँछौँ पर्चेज रिटर्न घटाएर हो। एकाउन्टको डेबिट अनि एसएस डेबिट साइड गेनिङलाई, अनि क्रेडिट साइडलाई चाहिँ एकाउन्टको क्रेडिट भनेको पिएल हाम्रो जुन रिक्वायर्ड छ नि ट्रेडिङ पिएल र पिएल एप्रोप्रिएसनको क्रेडिट, अनि चाहिँ लायबिलिटिज ब्यालेन्स सिटको। ल, अब ओपनिङ स्टक कहाँ जान्छ, ट्रेडिङ एकाउन्टमा जान्छ। डेबिट साइड गेनिङ डेबिटमा जाने भयो। पर्चेज कहाँ जान्छ, ट्रेडिङ एकाउन्टमा, पर्चेज रिलेटेड हेडिङ। फिक्स एसेट कहाँ जान्छ, यो एसेट साइडमा जान्छ हो, डेबिट साइड गेनिङ। डेप्टर्स, अब डेप्टर्स भने के हो, पाउनु पर्ने हो। अब हामीले कसरी बुझ्यौँ भन्दाखेरि यो डेप्टर्स एक चाहिँ डेबिट साइडमा छ, यो कि त एसेट कि त कहाँ हो, एकाउन्टको चाहिँ डेबिटमा हो। अब डेप्टर्स भनेको पहिला के हो, पाउनु पर्ने एमाउन्ट हो नि। डेप्टर्स पाउनु पर्ने, सेवा पाउनु पर्ने अथवा पैसा पाउनु पर्ने के हुन्छ हामीलाई, करेन्ट एसेट, यसरी बुझ्नु पर्यो। अब वेजेस डाइरेक्ट एक्सपेन्सेस कहाँ जान्छ हाम्रो ट्रेडिङ एकाउन्टमा। स्यालेरिज तलब कहाँ जान्छ, पिएल को डेबिट साइड क्रेडिट छ। ब्याड डेट हामीलाई खर्च हो, पिएल को डेबिट। इन्ट्रेस्ट अन डिभेन्चर कति छ, 20,000 हो, यो पनि के हो हामीलाई खर्च हो, खर्च कहाँ जाने भयो, पिएल को डेबिट। अब क्यारेज ल, हामीलाई कहिले क्वेसनमा के भनेको भन्दाखेरि क्वेसन यो क्यारेजलाई 3 थरी दिन्छ, क्यारेज हो, अनि क्यारेज आउटवर्ड नोट गर्नु होला, अनि क्यारेज इनवार्ड हो। क्यारेज मात्र दिनु र क्यारेज इनवार्ड भन्नु एकै हो, अनि क्यारेज आउटवर्ड भन्नु अलि फरक हो। ल, यो क्यारेज इनवार्ड भनेको सामान इन गर्दाखेरि लागेको ढुवानी खर्च। सामान इन भनेको के हो, पर्चेज रिलेटेड हो। पर्चेज रिलेटेड हेडिङ कहाँ जान्छ, ट्रेडिङ एकाउन्टको डेबिट साइडमा। पर्चेज रिलेटेड खर्च कहाँ हो, ट्रेडिङ एकाउन्टको डेबिटमा। क्यारेज इन भनेको ढुवानी भित्र हो नि, पर्चेज गर्दा अब ढुवानी भित्र गरिन्छ हो, ढुवानी भित्र आयो। अब क्यारेज आउट भनेको के हो, ढुवानी बाहिर गयो, सेल्स रिलेटेड हो। त्यो कहाँ जान्छ फेरि, प्रफिट एन्ड लस एकाउन्ट हो। ल, ठिक छ, के जाने भयो, क्यारेज कहाँ जाने भयो, ट्रेडिङ एकाउन्टको डेबिटमा। त्यस्तै क्यास छ, क्यास हाम्रो के हो, करेन्ट एसेट हो। इन्भेस्टमेन्ट एसेटको इन्भेस्टमेन्ट साइडमा हो। त्यस्तै अब सेल्स कहाँ जान्छ, ट्रेडिङ एकाउन्टको क्रेडिट। डिभेन्चर लायबिलिटिजको सेक्युरिटी लोन। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, इन्ट्रेस्ट भन्ने बित्तिकै हामीले कहिले मिस्टेक गरे हुन्छौँ के, इन्ट्रेस्ट भनेको खर्च गर्ने कन्सेप्ट त त्यो होइन है। लगानीबाट ब्याज के हुन्छ, नाफा हुन्छ हाम्रो लागि। क्रेडिटर्स करेन्ट लायबिलिटिज। प्रफिट एन्ड लस एकाउन्ट पिएल एप्रोप्रिएसनको चाहिँ क्रेडिट साइडमा हो। अनि एडभान्स कमिसन के हो, एडभान्स कमिसन क्रेडिट साइडमा दिएको छ भनेपछि करेन्ट लायबिलिटिज। अब एडिसनल इन्फर्मेसन है, क्लोजिङ स्टक कहाँ जान्छ, करेन्ट एसेट अनि ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा हो। डिप्रिसिएसन अन फिक्स एसेट कहाँ जान्छ, एउटा फिक्स एसेटसँग रिलेटेड हेडिङ हुँदाखेरि घटाइदिनु पर्यो। एउटा पिएल को डेबिट, अनि प्रपोज डिभिडेन्ड लायबिलिटिजको प्रोभिजनमा लानुहोस्, अनि एउटा पिएल एप्रोप्रिएसनको डेबिट। ल, क्वेसन यही नै हो। अब तपाईहरु हेर्नुस्, सोलुसन हेरौँ हामीले। ल, विद्यार्थी साथीहरु,
क्वेसन हेरिहाल्नु भयो। अब जाउँ हामी सोलुसनतिर। सोलुसनको बेलामा हामीले फर्म्याट यसरी हामीले दुईटा पेजमा कोर्नु होला है। दुईटा पेजमा फर्म्याट कोर्नुहोस्। दुईटा पेजमा फर्म्याट कोर्नुहोस् भन्नाले तपाईँको उत्तर पुस्तिकामा हो तपाईँको दुईटा पेज हुन्छ हो, एउटा राइट साइड सरी एउटा लेफ्ट साइड एउटा राइट साइड। दुईतिर एकापट्टि एकाउन्टको फर्म्याट बनाउनुहोस्, एकतिर के को ब्यालेन्स सिटको फर्म्याट बनाउनुहोस् अनि हामीलाई सबै सोल्युसन गर्नु सजिलो हुन्छ हो। यो भिडियोलाई 2 मिनेट पज गरेर तपाईँहरूले फर्म्याट गर्न चाहिँ लाग्नु होला। पज गर्नुहोस् है। ल फर्म्याट गरिसक्नु भएपछि अनि अब हामी कहाँ जाउँ सोल्युसनतर्फ। ल हामीले के बुझ्नु पर्यो, एडजस्टमेन्ट जहिले दुई ठाउँ चढ्छ हो, ट्रायल ब्यालेन्स कहाँ चढ्छ, ट्रायल ब्यालेन्स एक ठाउँ। ल अब हामीले ट्रेडिङ पिएल र पिएल एप्रोप्रिएसनको एकै ठाउँ गराउँछौँ है एकाउन्ट। अनि उतापट्टि ब्यालेन्स सिट टु ओपनिङ स्टक एमाउन्ट दिएको छ कति 1 लाख। क्वेसनमा हेर्नु होला है। यसरी चढाउने ओपनिङ स्टक चढाउने अनि बाई सेल्स चढाउने। यदि सेल्स रिटर्न दिएको छ भने घटाएर देखाउने है एमाउन्ट। सेल्स कति छ 10 लाख हो। अनि यतापट्टि टु परचेज रिलेटेड हेडिङ कहाँ हो भन्दाखेरि ट्रेडिङ एकाउन्टमा हो। यदि परचेज रिलेटेड दिएको छ भने घटाएर देखाउने, नत्र बाहिर एमाउन्ट सिधै देखाउने हो। ल अनि एउटा कुरा हामीले ब्यालेन्स सिटतर्फ सेयर क्यापिटल चढाउन भुल्नु भएन। सेयर क्यापिटल एमाउन्ट कति छ हेर्नुहोस् 3 लाख हो। ल ओपनिङ स्टक सेल्स परचेज अनि सेयर क्यापिटल सुरुमा चढाउन भुल्नु भएन। अनि त्यसपछि हामीले के गर्नु पर्यो, एडजस्टमेन्टतिर जानु पर्यो है। यो एडजस्टमेन्ट दिएको छ तलपट्टि क्लोजिङ स्टक डिप्रिसिएसन प्रपोज डिभिडेन्ड भनेर। अब हेर्नुहोस् त क्लोजिङ स्टक अब एडजस्टमेन्ट गरी जहिले दुई ठाउँ। क्लोजिङ स्टक कहाँ कहाँ जान्छ, एउटा ट्रायल ब्यालेन्सको क्रेडिट साइड, एउटा करेन्ट एसेट। याद छ नि क्लोजिङ स्टक एमाउन्ट कति दिएको छ 1 लाख। अनि एउटा ट्रायल ब्यालेन्सको क्रेडिट ट्रेडिङ एकाउन्टको क्रेडिट साइड। क्लोजिङ स्टक एमाउन्ट कति छ 1 लाख। त्यस्तै सेकेन्डमा के छ डिप्रिसिएसन अन फिक्स एसेट। डिप्रिसिएसन अन फिक्स एसेट अब यसको रिलेटेड हेडिङ के हुन्छ, फिक्स एसेट हुन्छ। फिक्स एसेट कहाँ जान्छ, फिक्स एसेटमै जान्छ। निर्विरोध एसेट साइडमा जाने भयो। फिक्स एसेट कति एमाउन्ट छ, फिक्स एसेटको एमाउन्ट हेर्नुहोस् 4 लाख माइनस डिप्रिसिएसन अन फिक्स एसेट एमाउन्ट कति 10% अफ 4 लाख भने कति हो 40,000। अनि यो घटाएर राख्नुहोस् कति आउँछ 3,60,000 हो। फिक्स एसेटको अब एक्चुअल प्राइस कति रहेछ 3,60,000। अब हामीलाई डिप्रिसिएसन जहिले पनि अथवा चाहिँ एडजस्टमेन्ट गेटिङ जहिले पनि के गर्नु पर्यो, दुई ठाउँ चढाउनु पर्यो। यदि ट्रायल ब्यालेन्स मात्र दिन्थ्यो भने कहाँ जान्थ्यो, पिएल को डेबिट साइडमा मात्र जान्थ्यो। एडजस्टमेन्ट गेटिङ हामीले के गर्नु पर्यो, दुई ठाउँ चढाउनु पर्यो हो। अब डिप्रिसिएसन के हो, खर्च हो। यसरी हामीले पिएल को डेबिटमा चढाउन सकिन्छ। अर्को कुरा के भन्दाखेरि क्रस मेथड के। ल हामीले ल हेरौँ है त, यदि हाम्रो एकाउन्ट भन्दा यो ट्रायल ब्यालेन्स सिट तल फर्मेट हुन्थ्यो भने यतापट्टि लायबिलिटी साइड हुन्थ्यो, यतापट्टि एसेट साइड हुन्थ्यो।
एसेट साइडमा माइनस गर्ने के गर्ने क्रस गर्ने भन्नुभयो यतापट्टि डेबिटमा जाने रहेछ भन्ने बुझ्नु पर्यो ल टु डिप्रिसिएसन अन फिक्स एसेट 40,000 डिप्रिसिएसन अन फिक्स एसेट 40,000 यदि क्रस मेथडमा भने के हुन्छ क्रस भएर उता डेबिटमा आयो यदि यहाँ प्लस हुन्थ्यो भने सिधा गएर यता क्रेडिटमा अब जुन चाहिँ जान्थ्यो यदि एप्रिसिएसन हुन्थ्यो भने के रहेछ यहाँ प्लस हुन्थ्यो सिधा जान्थ्यो माथि जान्थ्यो भन्नु भन्दा यतापट्टि क्रेडिट साइडमा पिएल एकाउन्टको आउने थियो ल अब प्रपोज डिभिडेन्ड हामीलाई थाहा छ कहाँ जान्छ लायबिलिटिज साइडमा हो लायबिलिटिज साइडको प्रोभिजन प्रपोज डिभिडेन्डको के कति भनेको छ अनक्यापिटल 10% 3 लाखको 10% 30,000 हो 30,000 अब यता प्लसमा छ भन्ने मतलब लायबिलिटी प्लसमा छ भन्ने मतलब सिधा जान्छ यतापट्टि डेबिटमा जान्छ अब डेबिट अब तीनटा एकाउन्टमा कुनमा जान्छ यदि हामीले ट्रेडिङलाई छोड्यो हो यति पिएललाई छोड्नुस् यहाँबाट पिएल एप्रोप्रिएसन चढाउनुस् हो टु प्रपोज डिभिडेन्ड कति 30,000 ल अब एडजस्टमेन्ट सकियो दुईटै ठाउँ चढाउने हेडिङ सकियो अब कहाँ जानुस् ट्रायल ब्यालेन्समा सर हेडिङतिर हेर्नु है ओपनिङ स्टक गइसक्यो पर्चेज गइसक्यो फिक्स एसेट उता गइसक्यो डेप्टर्स भने के हो पाउनु पर्ने एमाउन्ट पाउनु पर्ने कता हो पाउनु पर्ने एसेटको करेन्ट एसेट दिनुपर्ने सेवा दिनुपर्ने अथवा पैसा दिनुपर्ने के हो करेन्ट लायबिलिटिज सेवा पाउनु पर्ने अथवा पैसा पाउनु पर्ने के हो करेन्ट एसेट भनेपछि डेप्टर्स करेन्ट एसेट हुँदो रहेछ 50,000 अघि नै मैले प्रश्न बुझाउँदा भनेको थिएँ डेप्टर्स यदि डेबिट साइड छ भने कि त एकाउन्टको डेबिट कि त एसेट हो त्यही भएर डेप्टर्स के हुनेछ पाउनु पर्ने भन्ने बित्तिकै के हो करेन्ट एसेट अब वेजेस डाइरेक्ट एक्सपेन्सेस कहाँ जान्छ ट्रेडिङ एकाउन्टमा जान्छ वेजेस एमाउन्ट कति छ 1 लाख स्यालेरी पिएल को डेबिट तलब कहाँ जान्छ पिएल को डेबिट 2,10,000 ल अनि ब्याड डेब्ट के हो खराब आसामी हाम्रो लागि खर्च हो पिएल को डेबिट जान्छ ब्याड डेब्ट 5,000 त्यस्तै इन्ट्रेस्ट अन डिबेन्चर भनेको दियो 20,000 इन्ट्रेस्ट अन डिबेन्चर हाम्रो के हो खर्च हो टु इन्ट्रेस्ट अन डिबेन्चर एमाउन्ट कति छ 20,000 ल हेर्नुहोस् है त अब इन्ट्रेस्ट अन डिबेन्चर हामीलाई यहाँ कति दियो 20,000 दियो यतापट्टि डिबेन्चर कति दिएको छ 2 लाख दिएको छ कहिले हामीलाई क्वेसनले कस्तो पनि दिन्छ भन्दाखेरि 10% डिबेन्चर एमाउन्ट दिएको हुन्छ जस्तो मानौ 3 लाख दियो भने है यहाँ त 2 लाख नै दिएको छ एक त यहाँ पर्सेन्टेज भनेको छैन यदि 3 लाख दियो भने हामीले डिबेन्चर कति चढाइन्थ्यो यहाँ सेक्युर्ड लोनमा 3 लाख चढाइन्थ्यो 3 लाखको 10% कति हुन्थ्यो 30,000 हुन्थ्यो नि हाम्रो 1 वर्ष खास इन्ट्रेस्ट यति हुन्थ्यो हो हामीलाई क्वेसनले यहाँ यस्तै 20,000 तिरेको भन्ने देखायो नि प्लस आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिबेन्चर भनेर 10,000 गरेर यहाँ 30,000 देखाइदिन्थ्यो है यो कुरा जान्नु पर्यो अर्को आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिबेन्चर कहाँ जान्थ्यो करेन्ट लायबिलिटिज है यदि 10% डिबेन्चर आयो भने के गर्ने रहेछ 3 लाखको 10% गर्ने 30,000 आउँछ हो हामीले यहाँ एमाउन्ट कति देखाउनु पर्यो 30,000 को बराबरको देखाउनु पर्यो के यदि तिरेको प्लस तिर्नु पर्ने भनेर 10,000 प्लस गरेर 30,000 को देखाउनु पर्थ्यो
यो कुरा जानिराख्नुहोस् ल। अनि क्यारिज इनवर्ड कहाँ हो हाम्रो लागि? ट्रेडिङ एकाउन्ट हो। पर्चेज गर्न लागेको जुवानी खर्च कति 20,000। त्यस्तै अर्को छ क्यास के हो? करेन्ट एसेट अमाउन्ट कति छ 5500। अब इन्भेस्टमेन्ट दियो, इन्भेस्टमेन्ट डेबिट साइड दिएको छ, के हुन्छ? एकाउन्ट जान्छ जाँदैन, यतापट्टि इन्भेस्टमेन्ट। एमाउन्ट कति छ? 2,09,500। ल अब डेबिट साइड क्रेडिङहरु सकियो। अब क्रेडिट साइड जानुस्। सेल्स दिएको छ, सेल्स गइसक्यो। डिबेन्चर कहाँ हो? सेक्युर्ड लोन। कति दिएको छ? 2 लाख। अब इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। ल विद्यार्थी साथीहरु एकदम हामी झुक्किने क्वेशन हो कि यस्तो। इन्ट्रेस्ट भन्ने बित्तिकै हामीले जहिले पनि डेबिट खर्च भन्न सोच्छौं, तर यो खर्च हैन है। लगानीबाट ब्याज के हुन्छ? प्राप्त हुन्छ नि। ब्याज प्राप्त के हो हाम्रो लागि? नाफा हो। त्यही भएर के हुन्छ? इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट पीएल को क्रेडिट साइड जान्छ। कति 25,000। ल यसलाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्टलाई पनि यहाँ हेर्नुहोस्, अघि हामीलाई जुन इन्भेस्टमेन्ट मात्र दिएको थियो, अघि मैले जुन डिबेन्चरमा जस्तो गरे त्यसरी हिडन एडजस्टमेन्ट दिने सक्छ। उता 10% भनेर दिने, यतापट्टि कम देखाइदिने। उता 10% अफ 2,95,500 को दियो भने के हुन्थ्यो? 10% अफ यसको हालिन्थ्यो, नपुग रकम एड गर्ने गरिन्थ्यो। ल अब क्रेडिटर्स के हो? करेन्ट लायबिलिटीज। ल प्रॉफिट एन्ड लस एकाउन्ट हाम्रो के हो? पीएल एप्रोप्रिएसनमा हामीले बाई ब्यालेन्स बिडी भन्ने जुन एमाउन्ट चढाइन्थ्यो यही हो पीएल एकाउन्ट। बाई ब्यालेन्स बिडी 70,000 हो। शेयर क्यापिटल गइसक्यो। अब एडभान्स कमिसन दुईटा हुन्छ है। अब क्रेडिट साइडमा दिएको के हो? एडभान्स कमिसन रिसिभ हो। हामीले अग्रिम रूपमा कमिसन रिसिभ गरियो। अग्रिम कमिसन रिसिभ गरेपछि हाम्रो के छ? अब सेवा दिन बाँकी छ। सेवा दिन बाँकी भनेको के हो? करेन्ट लायबिलिटीज हो। एडभान्स कमिसन एमाउन्ट कति आयो? 5,000। ल यस्तै हामीलाई डेबिटमा एडभान्स कमिसन भनेर दिएको भए के हुन्थ्यो? फेरि डेबिटको एमाउन्ट कति जान्थ्यो? एसेस्ट, करेन्ट एसेस्टमा। कमिसन लिन पनि दिन्यो मिल्यो, दिन पनि मिल्यो। ल अब ट्रायल ब्यालेन्स ग्रेडिङ सकियो अनि एडजस्टमेन्ट ग्रेडिङ सकियो भनेपछि अब हाम्रो के बाँकी रह्यो? क्याल्कुलेटर गर्न अनि अब ब्यालेन्स गर्न। सबैले हातमा क्याल्कुलेटर लिनुस् अब हो। सबैले हातमा क्याल्कुलेटर लिनुस्। सबैले हातमा क्याल्कुलेटर लिनुस्। ल अब ब्यालेन्स गर्नतिर लाग्नु है हामी। यतापट्टि कति आयो? 10 लाख प्लस 1 लाख 11 लाख। यता पनि कति हुनु पर्यो? 11 लाख नै हुनु पर्यो हो। नपुग रकमलाई हामीले के भन्ने? टु ग्रस प्रॉफिट सीडी भनेर जोड्ने हो। ल अब 11 लाख माइनस 20,000 माइनस 1 लाख माइनस 5 लाख माइनस 1 लाख गर्दा कति आउँछ? 3,80,000। यो हाम्रो के रहेछ? ग्रस प्रॉफिट हो। डेबिट साइडमा चलाउनु पर्ने के लेख्ने? ग्रस प्रॉफिट सीडी। क्रेडिट साइडमा लेख्नु पर्ने के? नपुग्यो भने के गर्ने?
ग्रस लस सिडी। अब यसलाई ग्रस प्रफिट आउँछ भने के गर्ने यसलाई साइड क्रस गरेर पिएल एकाउन्टको क्रेडिट साइडमा ग्रस प्रफिट बिडी एमाउन्ट कति हो 3,80,000। ल अब फेरि दुई साइडको ब्यालेन्स गर्नु पर्यो 3,80,000 प्लस 25,000 कति आयो 4,05,000। अब यता पनि 4,05,000 देखाउनु पर्यो हिसाबमा हो माइनस 20,000 माइनस 5,000 माइनस 2,10,000 माइनस 40,000 1,30,000 नपुग रकम रहेछ। यसलाई के भन्ने यहाँ ग्रस प्रफिट भने चाहिँ यहाँ नेट प्रफिट सिडी। अब नेट प्रफिट सिडीलाई के गर्ने फेरि क्रस गरेर यतापट्टि लिएर आउने बाई नेट प्रफिट बिडी आयो कति 1,30,000 1,30,000 आयो। अब 1,30,000 प्लस 70,000 कति आयो 2,00,000 हो यताबाट नि 2,00,000 देखाउनु पर्यो। एकाउन्ट जहिले पनि इक्वलमा देखाउनु पर्यो। नपुग रकमलाई के लेख्ने टु सरप्लस हो ब्यालेन्सिङ फिगर एमाउन्ट कति आयो 1,70,000 1,70,000 पुगेन त्यसलाई के भनियो सरप्लस। अब यो सरप्लसलाई कहाँ राख्ने ब्यालेन्स सिटमा रिजर्भ एन्ड सरप्लस भन्ने हेडिङमा। यतापट्टि डेबिट साइड पुगेन भने के लेख्ने सरप्लस यतापट्टि के लेख्ने डेफिसिट है रिजर्भ एन्ड सरप्लस। सरप्लस कति आयो 1,70,000। ल अब चढाउनु पर्ने हेडिङको सबै सक्यो भनिसकेपछि हामीले एकाउन्टमा त नेट प्रफिट ग्रस प्रफिट सरप्लस भन्ने हिसाब मिलाउँदै गयो। अब हामीलाई ब्यालेन्स सिटमा कुनै पनि चान्स छैन है। यदि ब्यालेन्स सिटमा यहाँ टोटल बिग्रियो भने हाम्रो हिसाब बिग्रियो भनेर बुझिराख्नु पर्यो। अब टोटल गर्नुहोस् 3,00,000 प्लस 1,70,000 प्लस 2,00,000 प्लस 20,000 प्लस 5,000 प्लस 30,000 कति आयो 7,25,000। अब हाम्रो लायबिलिटिज र एसेट इक्वल हुनु पर्यो। अब एसेट साइडतिर जाउँ 3,60,000 प्लस 2,00,000 ठिक छ प्लस 1,00,000 प्लस 50,000 प्लस 55,000 गर्दा 725,000। ल अब हाम्रो लायबिलिटिज र एसेट साइड एमाउन्ट इक्वल आयो भनेपछि हाम्रो हिसाब मिल्यो हो। ल हामीले एकदम ध्यान दिनुपर्ने कुरा फेरि पनि सोच्नुहोस् फर्मेट बनाउँदाखेरि जहिले एकैचोटि बनाउने त्यसपछि एडजस्टमेन्टको हेडिङलाई फर्स्ट चढाउने हो। सबभन्दा सुरु के चढाउनु पर्यो ओपनिङ स्टक सेल्स अनि पर्चेज अनि के सेयर क्यापिटल अनि त्यसपछि नेक्स्ट के गर्नु पर्यो एडजस्टमेन्टलाई फर्स्ट चढाउनु पर्यो। एडजस्टमेन्ट हेडिङहरु जहिले पनि दुईटा जान्छ यो कुरा याद गर्नु पर्यो। अनि सरर ट्रायल ब्यालेन्स हेडिङलाई चढाउँ जहाँ जान्छ त्यही चढाउँ भनेपछि हामीलाई यसरी टाइम पनि सेभ हुन्छ। त्यही भएर विद्यार्थीहरूले उत्तर पुस्तिकाको लेफ्ट साइड अनि राइट साइड पेपरमा चाहिँ पहिला एकाउन्टको फर्मेट गर्नु होला त्यसपछि ब्यालेन्स सिटको फर्मेट गर्नु होला। अवश्य पनि तपाईहरुको टाइम लगायत सबै कुराहरु सेभ हुनेछ। अब तपाईहरुलाई हिसाब गर्न सजिलो हुनेछ। ल यो तपाईको मोडल क्वेशनको सोलुसन। अरु कुनै क्वेशनमा दुविधा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला। हामी अवश्य पनि सल्भ गरेर तपाईलाई भिडियो उपलब्ध गराउनेछौँ। धन्यवाद।